म तपाईँलाई यो परिभाग देखाउँछु तलको भाग। म सिँहबाट जाँदैछु तल, हेर्नुहोस् यति तल जानुपर्छ। यहाँभन्दा तल जान पाइँदैन, यहाँ फोटो खिच्न पाइँदैन। यहाँ तल गएपछि यस्तो व्यवस्था छ। सबै देखाएँ तपाईँहरूलाई मैले। यो फोटो खिच्न पाइँदैन यहाँ। अझ त यति तल फेरि जानुपर्ने रहेछ। अहिले बर्खामा बन्द हुने रहेछ यो। गुप्तेश्वर महादेवको गुफा यो पोखराको तिब्बतभन्दा नजिकमा रहेको गुप्तेश्वर महादेवको गुफा देख्न सक्नुहुन्छ। यति तलबाट आउनुपर्छ, यति सिँढी चढ्नुपर्छ। भक्तहरू लाम लागेर आउनुभएको छ। ओहो नानीहरू, कैसे ठीक है? ठीक है। हाँ, अच्छा लगो? हेरिरहँ जस्तो हेर्नुहोस्, गुफा हेरिरहँ जस्तो। योबाट जाने, योबाट जाने, एउटा आउने। तल मात्र नहुने, यहाँ त हुन्छ। तल मन्दिरमा चाहिँ हुँदैन। यो प्रकृतिले आफैले बनाएको, प्रकृतिद्वारा बनेको। यहाँ कहाँमा जुन गाई गोठ भनेर लेखेको छ। यहाँ पनि क्यामेरा लान पाइँदो रहेछ। यहाँ गुफा छ, यो पुरै घुम्नुपर्छ। यहाँबाट छिरेर यहाँभित्र कहाँमा जुन गाई हुनुहुन्छ, अनि यहाँबाट यस्तो घुमेर यो बन्द गरिदिनुपर्छ। क्यामेरा बन्द। अनि यहाँबाट निस्किने ठाउँ छ। अब यति माथि आएपछि अब हामी एक तल भित्री भागबाट बाहिर निस्किँदैछौँ। मलाई पसिना पनि आयो। यति उकालो तल चिसो। अब यहाँदेखि तातो सुरु भयो। योभन्दा माथि चाहिँ, योभन्दा तल प्राकृतिक बनोट छ, प्राकृतिक गुफा छ। योभन्दा माथि नै गुफा हो, तर मान्छेले सजाइएको छ। हामी देख्न सक्छौँ। कहिले मन नगाउने, हेर्दा पनि यति राम्रो छ गुफा। गुप्तेश्वर महादेव गुफा। जय गणेश जी, जय गणेश। यो तल गुफा हो। हामी तल पुगेर आएका अहिले। माथिबाट यो बाटो यहाँबाट झर्दै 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 झर्दै
यसरी झरेर अनि यहाँ तल गएर यसरी घुमेर यो तल गुफामा जानुपर्ने। गुफा पुल तल योभन्दा यतिभन्दा तल मैले अघि देखाउँदै आएको थिएँ नि, त्योभन्दा अझ तलसम्म त्यसको आधा भाग हामी हिँड्यो। यो बर्खामा बन्द हुँदो रहेछ, बर्खा बन्द भएपछि 2 महिना बन्द हुँदो रहेछ, असार र साउन, त्यसपछि खुल्छ भन्नुभएको छ। यति राम्रो। ल छोरीहरूमा पुगिसकेको छ। गुप्तेश्वर महादेव ती बस्छन्। मलाई त नारायण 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 मलाई पसिना भइसक्यो। नारायण यति उत्तम ठाउँ। गुप्तेश्वर महादेव, पोखराको गुप्तेश्वर महादेव दर्शन गर्नको लागि जसरी पनि आउनु होला है। जय शम्भो, हर हर महादेव, जय शम्भो, हर हर महादेव।